अब YouTube में हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। YouTube च्यानल सेफ स्यान्ड्री YouTube मा सर्च गरी हेर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस्। तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै YouTube च्यानल नया नया न्यूज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नया नया न्यूज नेपाल शिशिरसँग तन्मै रमाइलो। एकदम यो आपत्तिजनक छ तर यो कुरालाई जबसम्म गलत हो, यो कुरालाई जबसम्म सच्याइ हुँदैन तबसम्म हामी जेल जान पनि तयार हुन्छ। आदरणीय दर्शकवृन्दहरु नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई पुरा हेरेर सेयर गर्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्दहरु, एपी1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल सिजन 2 अन्तर्गत हिजो बिहिबार बाँकी पाँचै जनाले आफ्नो प्रस्तुति दिएका थिए। उनीहरूले भोटिङका लागि प्रस्तुति दिएका हुन्। बिहिबारको प्रस्तुतिको आधारमा प्रतिस्पर्धीले भोट पाउनेछन् र कम भोट पाएको प्रतिस्पर्धी आइडलको मञ्चबाट आज शुक्रबार विदा हुनेछन्। टप फोरका लागि भएको प्रतिस्पर्धामा रवि ओडले एक ठाउँमा गरेको थोरै गल्ती बाहेक शुक्रबारको अङ्क समग्रमा गजबको रहेको थियो। नयाँ गीत त्यहीमाथि झट्ट गाउँदा रवि केही अल्मलिएका थिए। निर्णायकले पनि रविप्रति उत्साह थप्न कहिलेकाहीँ गल्ती हुन्छ तर त्यसबाट पाठ सिक्नुपर्छ भन्दै सुझाव दिएका थिए। विगतका अङ्कमा दमदार प्रस्तुति दिँदै सर्वाधिक भोट पाएका रविले हिजोको प्रस्तुतिबाट पनि त्यही अपेक्षा गरेका छन्। तर दुर्भाग्य, आज रविलाई जानुपर्ने भोट अर्कै प्रतिस्पर्धीलाई गएको देखिएको छ। अधिकांश समर्थकले रविलाई गरेको भोट आइडलमा बाँकी रहेका प्रतिस्पर्धी अमित बराललाई गएको देखाएको छ। मोबाइल फोनबाट गरेको भोट अमितलाई गएको हुन सक्ने शंका उब्जिएको छ। उब्जिनु पनि स्वाभाविक हो। हेर्नुहोस्, रविको भोटिङ कोडमा पठाएको भोट अमितलाई गएको सन्देश आएको छ। यसबारे नेपाल आइडलका निर्देशक सुरेश पौडेलको विचार बुझ्दा उनले भनेका छन्, केही प्राविधिक समस्या मात्र देखिएको हो। भोट रविलाई नै गएको छ, केही शंका लागेमा त्यसको समाधान पनि गरिनेछ। रविलाई गरेको भोट अमितलाई गएको सन्देश आएपछि भोट गर्नेहरू निकै अन्वलमा परेका थिए र एपी1 टेलिभिजनको कार्यालयमै पुगेका थिए। यस्तो सन्देश देखिएपछि रविका समर्थक आक्रोशित भएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत यस्तो कार्यको विरोध गरिरहेका छन्। रविले अहिलेसम्म श्रोता दर्शकबाट राम्रो साथ पाएका छन्। उनी हालसम्म डेन्जर जोनमा समेत परेका छैनन्। आइडलमा अहिले उनी बाहेक अमित बराल, सुमित पाठक, अस्मिता अधिकारी र विक्रम बराल बाँकी छन्। आदरणीय दर्शकवृन्दहरू, नेपाल आइडलको कार्यालयमा पुगेका रवि ओडका समर्थकहरू के भन्छन्, यो पुरा भिडियो हेर्नुहोस् र तपाईँ यस विषयमा के भन्नुहुन्छ आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ। र अब बाँकी टप 5 प्रतिस्पर्धी मध्ये तपाईँको उत्कृष्ट प्रतिस्पर्धी को हो र नेपाल आइडल सिजन 2 कसले जित्ला जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला, पुरा भिडियो हेर्नुहोला र यसलाई सेयर गर्न नभुल्नुहोला। तर यो नेपाल आइडल जस्तो होइन, यो विश्वमा दोस्रोमा पर्छ अरे लाइभ सो हेर्नेमा। यहाँबाट यस्तो गल्ती कसरी हुन सक्यो त होइन, यो धेरै ठुलो गम्भीर विषय हो। पक्कै पनि यसको केको चाहिँ गल्ती जस्तो लाग्छ, यहाँ जस्तो यहाँ म्यानेजमेन्टको गल्ती हो कि जसले जानी जानी आइटीबाट नै त्यो ट्रान्सफर गरेको हो कि किन गरेको। यो भित्री कुरा चाहिँ जे जस्तो भए पनि होइन, गल्ती चाहिँ पक्कै भएको छ, हामीसँग प्रष्ट प्रमाण छ यसबारे। अब यसबारे यसले विशेष रूपमा यसलाई गम्भीर रूपमा लिएर होइन यसलाई राम्रो एउटा डिसिसन लिन सक्नुपर्छ नेपाल आइडलले, अन्यथा हामी यसको विरुद्धमै भए पनि हामी यहाँ जे पनि अहिले हामी रवि ओडको फ्यान हो होइन पक्कै भन्दाखेरि यो यस्तो हुँदाखेरि हामीलाई साह्रै दुःख लागेको छ। यो एबी1 नेपाल टेलिभिजनलाई म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एकदमै नराम्रो भएको छ। यसबारे चाहिँ एकदम राम्रो र सही एकदम राम्रो निर्णय लिएर यसलाई अगाडि यो समस्यालाई समाधान गर्नुहुन म अनुरोध गर्दछु। हुन्छ, हामी फेरि अर्का श्रोतालाई सुझाव लिने तर्खरमा छौँ। यहाँ हुनुहुन्छ तपाईँ, यो नेपाल आइडलको विवादलाई लिएर के भन्न चाहनुहुन्छ, तपाईँको नाम चाहिँ? नमस्कार, म कविन्द्र प्रतिबिम्ब, म हाल बसाइ काठमाडौँमा हो र यो नेपालको सबैभन्दा ठुलो रियालिटी सो नेपाल आइडलमा जुन यो प्रतिस्पर्धा भइरहेको छ, हामी रविको एकदमै सपोर्टर हो होइन। अनि यो कुरामा मेरो आपत्ति केमा छ भने, रवि तपाईँले प्रमाण पनि एकछिन अगाडि देखाइसक्नु भएको छ, हेरिसक्नु भएको छ,
तर यो रवि ओडलाई भोट गरिरहँदा त्यो थ्याङ्क यू फर अमित बराल किन भयो? यो सिङ्गो नेपाल आइडल प्रश्न छ है मेरो। यो त सिधै यो कानुन विरुद्ध गयो, एकदम यो आपत्तिजनक छ। तर यो कुरालाई जबसम्म सच्याइँदैन तबसम्म हामी जेल जान पनि तयार हुन्छौँ। यो कुरा स्वीकार्य हुने छैन। यो कुरा यो विषयमा जबसम्म प्रश्न हुँदैन, जबसम्म यो गल्तीलाई सच्याइँदैन तबसम्म हामी यो केस छोड्ने छैन। हामीले चाहिँ यो जुन नेपाल आइडलको विवादमा लिएर यहाँ ठुलो माहौल देखिसकेका छौँ र यहाँ रवि उडको कानुन पनि प्रशस्त रूपमा हुनुहुन्छ र उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ भने नेपाल आइडलले यो गरेको गल्ती चाहिँ सक्षम रूपले आफ्नो व्यक्त गर्नुभएको छ र यहाँ हाम्रो अर्का एकजना हुनुहुन्छ उहाँसँग पनि हामी सुन्नेछौँ। खासै भित्रको विवादहरू के रहेको छ, अहिले कस्तो अवस्थामा रहेको छ? अब हामीले कम्तीमा पनि 5-7 रुपियाँ खर्च गरेर भोट गरिरहेको छ। पसिनाको कमाइ, पसिनाको कमाइ हो हाम्रो, होइन यो माया प्रेमले हामीले दुःख सबै कमाएर हामीले रविवटलाई गरेका आफ्नो समर्थन होइन, हाम्रो समर्थन छ रविवटलाई, गलत गर्नु भएन, त्यसको मिसयुज हुनु भएन, होइन अनि हामीले भोट रविवटलाई गर्ने अनि त्यो हाम्रो भनाइ यो यो जुन कुरा भइरहेछ यो एकदम सरासर गलत छ। यो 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 यसको घोरमा भर्सना पनि गर्न चाहन्छु र यो एकदम नेपाल आइडलले एकदम गलत गरेको छ। त्यो भन्दै अब जसले दोषी गर्यो उसलाई कारबाही चाहिँ हुनुपर्छ भनेर कारबाहीको माग हामी राख्छौँ। जसको बाहिर सत्य तथ्य आउँदैन तबसम्म हामी यो गेट पनि छोड्दैनौँ र यो नेपाल आइडल अगाडि बढ्न पनि सक्दैन। नमस्कार, म गौरव पढेला हामी एकदम रात दिन होइन खाना नखाएर एकदम रविको लागि जाहिर फ्यान रविको होइन हामी एकदम रविको लागि रात दिन हामी भोट गरिराखेका छौँ होइन। हाम्रो एक एक भोटको अति नै अमूल्य हाम्रो लागि अमूल्य भोट हुन्छ। हामीले नास्ता नखाएर खाजा नै काठमाडौँमा पढ्ने स्टुडेन्टहरू हामीहरू होइन, हामीले खाजा नखाएर नास्ता नखाएर हामीले यसरी भोट गरिराखेको छौँ रविलाई। तर यसरी भोटलाई दुरुपयोग गऱ्यो भने हामी एकदम त्यसको एकदम गौर घोषणा गर्छौँ होइन। हामीले जबसम्म यो सच्याइँदैन तबसम्म हामी यो फिल्ड छोडेर कहीँ पनि जाँदैनौँ। हामीले जस्तोसुकै हामीले जस्तोसुकै समस्याहरू बेहोर्नु पऱ्यो भने होइन, हामीहरू यो फिल्ड छोडेर जबसम्म यो सच्याइँदैन हामीले भोट गरेर रविलाई भनेर आउने यो टेक्निकल कमजोरी हो कि म्यानेजमेन्ट कमजोरी एकदमै गर्छु यो कुनै पनि हालतमा मान्ने हुँदैन र हामी यो जबसम्म सही सच्याएर यहाँसम्म आउँदैन हुँदैन हामीलाई सही यसको सही डिसिजन हामी सुन्दैनौँ तबसम्म हामी यहाँबाट छोड्दैनौँ। फर भोटिङ अमित बराल भनेर चाहिँ जुन मिस्टेक आइरहेको थियो नि त्यो मिस्टेक थाहा पाउने बित्तिकै हामी एबिवान टेलिभिजनको आयौँ, आइसकेपछि उहाँले बाटोमा बोलाउनु भयो र त्यही चाहिँ अहिले हाम्रो जुन भर्खरै जुन हाम्रो मिटिङ सकिएको छ त्यसमा चाहिँ उहाँले के भन्नुभयो भने हाम्रो मिस्टेक भएकै हो, हामी यो गल्ती चाहिँ नेपाल आइडलकै ठुलो गल्ती हो, उहाँले चाहिँ गल्ती स्वीकार्नु भयो, यो चाहिँ गल्ती भएको छ टेक्निकल इरर भनेर भन्नुभएको छ कि यहाँको भित्रको गल्ती भयो जो उहाँले चाहिँ गल्ती स्वीकार्नु भयो जुन आज जुन यो श्रोता आज एकजना आउट हुनेको दिनमै जुन यस्तो विवाद रहेको छ अनि तपाईँ समस्त नेपाल आइडल परिवारलाई के भन्न चाहनुहुन्छ? आगामी दिनमा जुन एउटा यो नेपाल आइडल जुन रियालिटी सो छ नि यसमा चाहिँ अब यो विश्वकै दोस्रो नम्बरमा हेर्ने एउटा सो हो, यसमा चाहिँ यस्ता त्रुटिहरू नहुनुपर्ने हो
कहिलेकाहीँ गल्तीहरू हुन्छ, अब यस्ता गल्तीहरू चाहिँ फेरि फेरि नहोस् भनेर चाहिँ म एउटा राम्रो सजेसन दिन चाहन्छु उहाँहरूलाई। जस्तो उहाँले गल्ती त स्वीकार्नु भयो होइन, अब के अब रविलाई भनेर अमितलाई गएको भोट चाहिँ अब के हुनेवाला छ? उहाँले भनेअनुसार चाहिँ के भन्नुभएको छ भने जुन एउटा जिम्मेवारी दिनुभएको छ नि जुन एसएमएसको जिम्मा, उहाँ एसएमएसको जिम्मेवारी भएको उहाँ जिम्मेवारी जुन दिएको छ नि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हाम्रो यो कोड हानिसकेपछि जुन कोड हुन्छ नि 10 त्यो कोड हानिसकेपछि त्यो भोट रविकै नाममा गनिन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। यसको फेरि बाँकी जुन छ नि जुन विवादित जुन भोट छ त्यो रविकै नाममा हुने भयो, उहाँले चाहिँ त्यही भन्नुभएको छ। यो विवादित जुन भोट छ नि उहाँ रविकै नाममा भोट रहेको उहाँले चाहिँ स्पष्ट रूपमा पार्नुभएको छ। हाम्रो अर्को एकजना दर्शक हुनुहुन्छ, रवि उद्का समर्थक पनि हुनुहुन्छ उहाँ, जुन नेपाल आइडलको यो विवादलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? अब यो त सायद नहुनुपर्ने हो, अब भइहाल्यो, भइसकेपछि तपाईँको अब यो जुन हाम्रो अब भोट जुन टेन टाइम गरिराख्नु भएको छ भोटहरू, अब त्यो चाहिँ हाम्रो टेन टाइम गर्दा त्यो अमितलाई रविलाई नै आउने उहाँहरूले चाहिँ अब कुरा गर्नु हामीसँग, अब यो एक्ज्याक्ट उहाँहरूले यो सबै विवरण चाहिँ दुई दिनपछि दिन्छु भन्दा हामीले त्यो चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ एउटा पेज मार्फत होइन, पेज मार्फत तपाईँहरूको एउटा एपिवानको पेज मार्फत तपाईँहरूले चाहिँ यो हाम्रो गल्ती माफी माग्नु भइसकेको छ। उहाँले पहिला चाहिँ मान्नु भएको थिएन, हामीले धेरैचोटि रिक्वेस्ट गरेर आएको थियौँ उहाँहरूलाई, उहाँहरूले केही पनि मानिराख्नु भएको थिएन र सबैजना जम्मा भइसकेपछि साथीहरू हामी केही जानेको छिरेर अनि भर्खरै त्यहाँ सिद्धाएर कुरा सिद्धाएर हामी बाहिर निस्केको थियौँ त्यतिखेर। उहाँ चाहिँ जो गल्ती चाहिँ स्वीकार्नु भएको छ, जुन यो अहिलेको यो अवस्था निर्मूल हुने अवस्थामा छ, हामीले देखेको भित्रको जुन त्यो छ। जस्तै अब रवि ओड आउट हुँदा के हुन्छ, जस्तै तपाईँहरूले जुन टाइप गर्नुभयो, यदि रवि ओड आउट भएको खण्डमा हामी प्रक्रियामा जान्छौँ, उहाँहरूले भन्नुभएको छ केही एपिसोड हामी त्यस्तो नआएमा अदालतीय प्रक्रियाबाट जान्छौँ र हामी एउटा एपिसोड रोकेर भए नि हामी फेरि रोकेर भए नि जान्छौँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग टन्नै रमाइलो।